Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestiges Bijay Path. Vestibia Path ma puna tapairu lai swagat cha. Prashna uttar lera ma upasthit bhayeko chu tapairu ko beech ma. Saru Prajapati Sakke ji ko ma pahilo prashna ma lidai chu. Sir, I am using Noni Flex and Gyanodharma. Calcium and glucosamine, but one of my Ayurveda doctors said that Vestic supplements are of very low quality, result nahi dindaina, bhannu bhayeko, ke yo sahi ho ra, bhandinus na sir, please bhannu bhayeko sir. Aba yasma tapaile, aba yo prashna yesto cha ki yaslai maile ho bhanera pani tapaile, jabasam bhitra dekhi vishwas garnu hunna tabasam yasko ke auchitya hunna, kinaki yo vishwassanga related samasya ho. विश्वाससँग यो सम्बन्धित प्रश्न छ किनकि डेफिनेटली जब हजारौँ मैले इक्जाम्पल देखिसकेको छु लगभग 18 सालमा कयौँ यस्ता यस्ता इक्जाम्पल देखिसकेको छ तपाईँले युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ हजारौँ व्यक्तिहरूले आफ्नो स्वास्थ्य आफ्नो भविष्य यहाँबाट बनाइसकेका छन् भने अब यसलाई म कमसल छ भनेर त म त भन्दिनँ होला तर तपाईँले म एक चिज के भन्छु भने कि हेल्दी लिभिङको प्रोडक्ट्स जति पनि तपाईँले यो देखाउनु भएको छ गिनाउनु भएको छ तपाईँले यो सप्लिमेन्ट्सहरू यो सप्लिमेन्ट्स कुनै आयुर्वेदिक डक्टरले 10-15-20 प्रकारको जडीबुटी जुदाएर मिलाएर बनाएको प्रोडक्ट्स होइन आयुर्वेदमा एक हमेसा कन्फ्युजन के रह्यो भने आयुर्वेद हमेसा अलिकति विक रह्यो आयुर्वेदिक अलिकति एलोपेथीको अगाडि कमजोर रह्यो त्यति व्यापक रूपमा आयुर्वेदले ठाउँ लिएन व्यापक रूपमा आयुर्वेद अहिले पनि फैलिन सकेन जति रूपमा तपाईँको आज बरु सप्लिमेन्ट्सले स्थान लिएको छ त्यति आयुर्वेदिकले लिन सकेन किनकि कारण त्यसमा के कन्फ्युजन भयो भने मतलब एक प्रोडक्ट्सको लागि एक मेडिसिन्सको लागि आयुर्वेदिक मेडिसिन्सको लागि अलग अलग 15-20 प्रकारको जडीबुटीहरू त्यसमा मिलाउनु पर्ने हुन्छ तर समस्या यो छ कि एट प्रेजेन्टमा त्यो 20 प्रकारको जडीबुटीहरू राइटली मिल्यो होला कि मिलेन होला होइन सही मात्रामा मिल्यो होला कि मिलेन होला अथवा जडीबुटी पनि तपाईँलाई थाहा छ कि कुन क्षेत्रमा उम्रेको जडीबुटीले कति असर गर्छ यसको पनि अलग अलग प्यारामिटर हुन्छ अब एक आयुर्वेदिक वैद्यले पहाडको जडीबुटीलाई युज गरेका थियो कि हिमालको जडीबुटीलाई युज गरेका थियो कि कहीँ तराईमा नै त्यत्तिकै उत्पादन गरेर युज गरेका थियो यसमा पनि जमिन आकाशको अन्तर हुन्छ तराईमा उमारेको जुन जडीबुटी छ त्यसको पोटेन्सिलिटी यदि 50% रहन्छ भने पहाडको आयुर्वेदिक जति पनि जडीबुटीहरू छ त्यसको पोटेन्सिलिटी 70-80% हुन जान्छ भने यदि हिमालयको जति पनि जडीबुटी छ भने त्यसको फेरि 100% हुन जान्छ भनेपछि सेम नामको जडीबुटी पनि कहाँनिर त्यसको प्रोडक्सन भएको छ त्योमाथि त्यसको असर हुन्छ त्यसको पोटेन्सिलिटी डिसाइड हुन्छ सो आयुर्वेदिक प्रोडक्ट्सहरूमा कहिले कुनै प्रोडक्ट्सले काम गरेको छ कसैले गरेका छैन कहिले गरेका छ कहिले कुनै फार्मेसीको प्रोडक्ट्सले काम गरेको छ त कुनै कसले गरेका छैन त यस्तो टाइपको कन्ट्रोभर्सी आयुर्वेदिक डक्टर्स आयुर्वेदिक वैद्य अनि त्यसमा आयुर्वेदिक प्रोडक्ट्सलाई लिएर आइरह्यो बार बार होइन तर त्यही समस्यालाई ध्यानमा राखेर हेल्दी लिभिङले अथवा स्टिजले जति पनि सप्लिमेन्ट्सहरू तपाईँहरूको अगाडि ल्याएको छ यो कुनै अलग अलग ठाउँमा उत्पादन हुने भएन किनकि नोनी एक पर्टिकुलर एकदम गर्मी इलाकामा पर्टिकुलर लोकेसनमा नै यो यसको प्रोडक्सन हुन्छ अनि नोनी एक नेचुरल एक फल हो त्यो फलले जे काम गर्ने हो बस त्यो फलले गर्ने हो त्यसमा कुनै मान्छेको हात छैन न वेस्टिजको हात छ न अरू कुनै कसैको हात छ बुझ्नु भने त्यसमा काम गर्ने नोनीले हो अब बाँकी 100% नोनी त्यो क्याप्सुलमा युज भएको छ कि छैन भनेर जान्नको लागि अब कुनै पनि प्रोडक्सनको लागि एक प्यारामिटर जस्तो आइएसओ जिएमपी हलाल होइन त्यो कयौँ यस्ता प्रकारका सर्टिफिकेसनहरू छ त्यो सर्टिफिकेसन्स प्राप्त गर्नुको मतलब त्यो जब प्रोडक्ट जो हामीले नोनी लिएका हुन्छौँ पहिला त्यो त्यसको र मेटेरियल टेस्ट हुन्छ र मेटेरियल टेस्ट पास भयो भने बल्ल फेरि अगाडि बढ्छ फेरि प्रोडक्सन हुन्छ प्रोडक्सन भइसकेपछि पनि त्यसको स्याम्पल टेस्ट हुन्छ स्याम्पल टेस्टमा यदि पास भयो अनि त्यसमा उपलब्ध जति पनि न्युट्रिसन जुन हुनुपर्ने त्यो छ कि छैन त्यो सबै टेस्ट भएपछि बल्ल फाइनल ब्याच भनेर गएको हुन्छ त यो सबै प्यारामिटर्सबाट जब गुज्रेको हुन्छ
त म्यानुफ्याक्चरिङको हिसाबले यसमा कुनै पनि डाउट छैन. अनि अर्को कुरो, तपाईँलाई थाहा छ ओपन मार्केटबाट त्यही प्रोडक्ट्स तपाईँले लिनुभयो भने हुनसक्छ तपाईँको आयुर्वेदिक डक्टर्सले कुनै बाहिर यस्ता केही प्रोडक्ट्स युज गर्नुभएको थियो होला, त्यो नराम्रो भयो त त्यसको ब्लेम लिएर यता ठोक दिनुभयो, यस्तो पनि हुनसक्छ. बुझ्नु भने किनकि मार्केटमा तपाईँले हेर्दाखेरि यहाँ त सेम देखिन्छ, तर भित्र त्यो त्यसको म्यानुफ्याक्चरिङ कसरी गरेको छ, त्यसमा डुप्लिकेट के मिलाइएको छ, त्यसको ग्यारेन्टी हुँदैन. तर हाम्रो यहाँ बिचौलिए छैन, डाइरेक्ट कम्पनीबाट आउने भएको कारणले त्यो पनि हाम्रो यहाँ कुनै पनि त्यस्तो पनि डाउट भएन. होइन, अर्को कुरो, सम्पूर्ण इन्टरनेसनल स्ट्यान्डर्डलाई पार गरेर एक एक प्रोडक्ट्स, हेल्दी लिभिङको एक एक प्रोडक्ट्स बनेको हुन्छ. नम्बर टू, यो प्रोडक्ट 100% नेचुरल र एउटै मात्र सिङ्गल इन्ग्रेडियन्टबाट बनेको कारणले नुनीमा नुनीको अलावा अरू केही पनि छैन, काम गर्ने हो नेचुरली नुनीले. एक त्यसमा कुनै आयुर्वेदिक डक्टर अथवा कुनै पनि साइन्टिस्टको त्यसमा दिमाग लागेकै छैन. बुझ्नु भएन, दिमाग केवल त्यो क्याप्सुलमा प्याक गर्नको लागि मात्र लागेको छ, बाँकी नेचुरल जो प्रोडक्ट्स हो नोनीको एक्सट्र्याक्टलाई यसमा युज गरेको हुन्छ. होइन, सो यसमा कुनै पनि डाउट छैन. सो मेरो तर्फबाट मैले प्रुफ दिने हो भने मैले तपाईँलाई दिउँ कयौँ म्यानुफ्याक्चरिङ प्रोसेस, अनि यसको नेचुरलिटी, अनि यो एउटै मात्र प्राकृतिक एउटै मात्र चिजबाट बनेको कारणले यसमा यस्तो कुनै पनि डाउट गर्न लागि यस्तो छैन. त सो बाँकी हर व्यक्तिको आफ्नो चोइस हुन्छ हेर्ने दृष्टि. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो कहीँ न कहीँ केही न केही मतलब आजकल व्यक्ति यस्तो टाइपको स्वार्थी अनि पूर्वाग्रही भइसक्यो. यदि उसको हो सक्यो कसैसँग उसले नोनी मागेको थियो होला अथवा केही प्रोडक्ट मागेको थियो टाइममा दिएन, होइन, उसलाई रिस उठ्यो अनि त्यसपछि उसले भनिदियो कि बास यो नराम्रो छ. त यस्तो टाइपको पूर्वाग्रही सोच भएका व्यक्तिहरू आजकल व्यापक रूपमा हुन थाल्यो. पैसासँग तुलना गरिदिने कुनै पनि चिजलाई, पैसासँग तुलना गरिदिने कुनै पनि सफलतालाई, पैसासँग तुलना गरिदिने कसैको पनि व्यवहारलाई, होइन. त सो यो यस्तो कारणले पनि कहिलेकाहीँ यस्तो भनेको हुन्छ. सो बाँकी अरूलाई सोध्नुभन्दा तपाईँ आफै प्रयोग गर्नु, होइन, त्यसपछि रिजल्ट हेर्नु तपाईँलाई कस्तो अनुभव भएको छ. अनि बाँकी त मैले तपाईँलाई भन्ने कि कुनै पनि प्रोडक्ट्सले हर शरीरमा बराबर इफेक्ट दिँदैन, किनकि हर शरीरको प्रकृति अलग हुन्छ. होइन, बुझ्नु भने कुनै प्रोडक्ट्सले कसैलाई राम्रोसँग असर गरेको हुन्छ भने कसैलाई त्यसले त्यति असर गरेको हुँदैन. औषधि पनि त्यही हो, मेडिकलको औषधि पनि कुनै मेडिसिनले सेम समस्यामा एउटालाई काम गरेको हुन्छ अर्कोलाई काम गरेको हुँदैन, किनकि शरीरको प्रकृति हार्मोन्स अलग करिब करिब अलग भएको हुन्छ, उसको स्वभाव कयौँ चिज यो माथि म्याटर गरेको हुन्छ. हुनसक्छ उनले कसैलाई दियो होला, त्यसले राइटली समयमा त्यसले असर गरेन होला, उसको शरीरको प्रकृति अलग थियो होला, त्यो कारणले पनि हुनसक्छ. होइन, सो यस्तो केही पनि कारण हुनसक्छ. तर म भन्छु 18 सालको अनुभव, किनकि हामीले त हिस्ट्रीलाई हेर्ने हो अनि हाम्रो आफ्नो निजी अनुभवलाई पनि हेर्नु. अहिलेसम्म जसलाई पनि दियो यसको राम्रो रिजल्ट छ. अनि अर्को कुरो, हामी आफैले पनि यसलाई प्रयोग गर्छौँ, केही नभएको पनि हामीले प्रयोग गरिरहेका छौँ, यसको हामीले राम्रो लाभ लिइरहेका छौँ. सो यति नै हो, नोनी एक फल हो, फ्ल्याक्स एक अलसको बिउबाट बनेको ओमेगा 3 हो, ज्ञानोदरमा एक च्याउ हो. त यो सम्पूर्ण 100% सबै नेचुरल प्रोडक्ट्स भएको कारणले तपाईँले यसमा डाउट गर्नु पर्दैन. काम गर्ने मैले होइन, वैद्यले होइन, वेस्टेज म्यानेजमेन्टले होइन, काम गर्ने प्रोडक्ट्सले हो. बाँकी 100 प्रोडक्ट्स हेल्दी लिभिङको प्लेटफर्ममा प्रोडक्ट्स 100% इन्टरनेसनल प्यारामिटरको हिसाबले बनेको हुन्छ, यसमा बिचौलिया कोही पनि हुँदैन. त्यो कारणले यसमा कहिल्यै पनि डाउट गर्नु कुनै पनि आवश्यकता छैन. त्यस्तै सोनु प्रधानजीको अर्को क्वेसन लिँदैछु, कम्मर दुखेमा कुन सप्लिमेन्ट्स लिने भन्नुभएको छ. होइन, कम्मर दुखेमा भनेपछि अब कम्मर कयौँ कारणले दुख्न सक्छ. नम्बर वान, तपाईँको जुन भर्टिब्रा हुन्छ, जुन तपाईँको जुन मेरुदण्डहरू हुन्छ, मेरुदण्डको त्यो अलग अलग गिटी जस्तो हुन्छ नि, अलग अलग स्टेप छ, त्यसमा कहीँ ग्याप आउने, हड्डी खिने अथवा कार्टिलेज घिसिने, यस्तो कारणले कम्मर दुखेको हुनसक्छ. अर्को मसल्स पेन भएको हुन्छ, यो पनि हुनसक्छ. त अथवा कहिलेकाहीँ ग्यास बनेर पनि तपाईँको कम्मरमा पेन भएको हुन्छ. त कुन समस्याको कारणले यो कम्मरमा पेन भएको, कम्मरमा दुखाइ भएको, पहिला त यो अलिकति आफैले आइडेन्टिफाई गर्नु तपाईँलाई थाहा हुन्छ. तपाईँले यसो हात लगाउँदाखेरिमा मानौँ मसल्समा पेन भएको छ, यसको मतलब तपाईँको मसल्समा पेन छ, नसाहरूमा केही समस्या, नसा कहीँ दबेको यस्तो टाइपको हुनसक्छ. त कयौँ कारणले कम्मर दुखेको हुन्छ, त्यो एक्ज्याक्ट के भएको हो त्यसलाई आइडेन्टिफाई गर्नुभयो भने अझै तपाईँले एक्ज्याक्टली प्रोडक्ट्स युज गर्न सक्नुहुन्छ. बाँकी एनिवे, किनकि सप्लिमेन्ट्स यस्तो चिज हो जसलाई तपाईँले केही नभएर पनि तपाईँले युज गर्न सक्ने भएको कारणले, यदि अलिअलि एक्ज्याक्ट यदि तपाईँको त्यो समस्याको हिसाबले प्रोडक्ट्स लिनु भएन भने पनि त्यो व्यर्थ जाँदैन, त्यसले नोक्सान गर्दैन, कहीँ न कहीँ त्यसले पोजिटिभ असर
गरेको हुन्छ। सो तपाईले प्रोडक्ट्स लिन सक्नुहुन्छ कमरको दुखाइको लागि, कमरको समस्याको लागि तपाईले एक त नुनी लिन सक्नुहुन्छ, किनकि उमेरको साथ उमेर पनि तपाईले अलि खुलाउनु भएको छैन, यदि उमेर धेरैको भएको छ भने, किनकि उमेरको साथमा अलिकति स्टिफनेस बढेको हुन्छ, जक्डन बढेको हुन्छ, त्यसलाई तपाईले नुनीले पुरा गर्न सक्नुहुन्छ। बाँकी यदि मसल्समा पेन हो त फ्लेक्स ओइल प्रयोग गर्न सक्नुहुनेछ, त्यस्तै क्याल्सियम प्रयोग गर्न सक्नुहुनेछ। बाँकी यदि जोइन्ट्समा कार्टिलेजमा प्रब्लम रहेछ भने तपाईँले ग्लुकोज सामान युज गर्न सक्नुहुन्छ, धेरै दुखाइ छ भने तपाईँले कोलाजिन पनि प्रयोग गर्न सक्नुहुन्छ। त यो चार पाँच प्रोडक्ट्स मैले गिनाएँ तपाईँलाई, योमध्ये यदि सबै पनि युज गर्न सक्नुहुन्छ, योमध्ये जति उपयोग छ जति उपलब्ध छ त्यसलाई पनि युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले फेरि फेरि पनि यो प्रोडक्ट्सहरूलाई लिन सक्नुहुनेछ होइन। बाँकी ध्यान राख्नुहोला, अब यदि लामो समयदेखि कमरको समस्यादेखि नै प्रब्लम छ भने तपाईँले सप्लिमेन्टको साथमा नम्बर वान त पानी पनि म्याक्सिमम् पिउनुहोला, अनि अर्को यसको साथमा तपाईँले केही एक्सर्साइज पनि गर्न सक्नुहुन्छ होइन। केही एक्सर्साइज गर्नु छ जस्तो मेरुदण्ड सम्बन्धित कमरको लागि केही एक्सर्साइज हुन्छ, कहिले पनि अगाडि झुकेर काम नगर्नुहोला, जसको पनि कमरमा समस्या छ अगाडि झुक्नु हुँदैन, पछाडि गएर जति गर्ने जति पनि उत्तानो परेर जति पनि गर्ने एक्सर्साइजहरू छ तपाईँले त्यो एक्सर्साइज गर्न सक्नुहुनेछ होइन। जस्तो तपाईँले भुइँमा पल्टिनु होइन, उत्तानो फर आकाशतिर फेस गरेर तपाईँ पल्टिनु, अनि त्यसपछि एउटा अनि सिधा सुत्नु, त्यसपछि एउटा खुट्टालाई अर्को खुट्टामाथि चढाउनु, दुईवटा औँला बुढी औँला र चोर औँलाको बिचमा फसाउनु, त्यसपछि तपाईँले शरीरलाई ट्विस्ट गर्नु, टाउकोलाई दायाँतिर गर्नुभएको छ भने खुट्टालाई बायाँतिर यसरी तपाईँले ट्विस्ट गर्नु, फेरि कम्मरलाई मोडेर फेरि अल्टरनेट यसरी ट्विस्ट गर्नु होइन। त यसरी चार पाँच यसको अलग अलग पोस्चर छ, म तपाईँलाई पिक्चरमा पनि दिने कोसिस गर्छु होइन, तपाईँले हेर्न सक्नुहुनेछ। त यसरी तपाईँले केही एक्सर्साइजको माध्यमबाट पनि अथवा भुजङ्गासन गर्न सक्नुहुनेछ होइन, घोप्टी परेर हातले टेकेर टाउकोलाई माथि उठाउने कोसिस गर्नु, तपाईँको यो तिग्राभन्दा माथिको हिस्सालाई माथि उठाउने कोसिस गर्नु, त यो पनि गर्न सक्नुहुनेछ। त यसरी तपाईँले उष्टासन पनि गर्न सक्नुहुनेछ, पछाडिबाट तपाईँले कुर्कुच्चालाई छुने, त यस्ता केही आसनहरूको पनि यदि सहायता लिनुभयो भने तपाईँलाई निकै नै सहज हुनेछ कम्मरको समस्याबाट मुक्ति पाउनको लागि। त साथीहरू, यो भिडियो पनि काफी लामो भइसकेको छ, फेरि म पुनः अर्को भिडियोमा बाँकी क्वेसनलाई लिएर उपस्थित हुनेछु जाँदा जाँदै। यदि तपाईँ बेस्ट टिभी अपतमा अहिले पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाग्दैन, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।